महरा मात्र होइन, नाम आए मलाई पनि हतकडी लगाए हुन्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। प्रतिनिधि सभा बैठक सभामुखले सांसद शर्मालाई बोल्न दिए, एमाले सांसद उठेरै सुने। त्यस्तै गरी सप्तकोशीमा 35 वर्ष यताकै उच्च बहाव खोलियो, 56वटै ढोका। प्रमुखले गरेका हरेक निर्णय उपप्रमुखलाई थाहा हुनुपर्छ। काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोल। आजदेखि मौसममा क्रमिक सुधार हुने, यी प्रदेशमा भारी वर्षाको सम्भावना। राप्रपामा राजेन्द्र लिङदेनलाई बाइपास गरेर बैठक पार्टीमा बढो अविश्वास। गद्दार 2ले 3 दिनमा 100 करोड पार गर्यो। ओ माई गड, 2 को कति कमाई। संसदहरूलाई देउवाको चेतावनी, आलोचना गर्नुस् तर अनुशासनभित्र बसेर। अबको केही दशकमा सानो घाउले पनि हाम्रो मृत्यु हुन सक्छ। हत्या मुद्दामा 6 वर्षदेखि प्रहरीले खोजेका व्यक्ति केन्द्रीय कारागारमा फेला। चिनिया तस्करका 3 जना महिला सहयोगी CIB को नियन्त्रणमा। के भारतको गोलभेडा सङ्कट समाधानमा नेपालले भूमिका खेल्न सक्छ? प्रधानमन्त्री प्रचण्ड आगामी महिना न्युयोर्क जाँदै उतैबाट चीन जाने। काङ्ग्रेसले भन्यो सुन तस्करी प्रकरणको छानबिन राज्यकै निकायबाट हुन्छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा थप 18 जना पीडितको उजुरी। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति लामिछानेले भने संसद अपहरण भयो। साई परिवारको क्वाच क्रिस्टल कालिका मन्दिरमै राख्ने निर्णय गरेर प्रधानमन्त्री र गृहमन्त्री भेट्न आए गोर्खाका मेयर। सुनिल शर्माले गृहमन्त्रीलाई आतंककारी भन्दै मागे फेरि राजीनामा। प्रचण्डमाथि ओलीका दर्जनौं आरोप। यी र यस्तै विषयमा आज हामी चर्चा गर्नेछौँ खबर बुलेटिन टिभीमा। अब सुन्नुहोस् पुरा समाचार। नमस्कार, यहाँलाई स्वागत छ खबर बुलेटिन टिभीको ब्रेकिङ न्युजमा। आजका ताजा र सत्य तथ्य समाचार लिएर उपस्थित भएका छौँ। यदि खबर बुलेटिन टिभीमा नयाँ हुनुहुन्छ भने कमेन्ट बक्समा नयाँ र पुरानो हुनुहुन्छ भने कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्न नभुल्नुहोला। महरा मात्र होइन, नाम आए मलाई पनि हतकडी लगाए हुन्छ। प्रचण्ड। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अनुसन्धानको क्रममा नाम जोडिएर आए आफ्नो पार्टी मात्र होइन, आफ्नै परिवारका सदस्यलाई पनि नछाड्ने बताएका छन्। सोमबार पार्टीको बागमती प्रदेश कमिटी बैठकमा नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रचण्डले नाम जोडिए आफैलाई हतकडी लगाएर थुने हुन्छ भनेको बताएका हुन्। महाराजीको र उहाँका परिवारका सदस्यको बारेमा मिडियामा आइरहेको छ। सरकारले कारबाही गर्न भनेको छ। प्रचण्डको भनाई उद्धृत गर्दै केन्द्रीय सदस्य युवराज चौलागाईले भने खोज्दै जाँदा मेरो नाम आएछ भने मलाई पनि हतकडी लगाएर थुने हुन्छ भनेको छु। भेपमा लुकाएर 9 किलो सुन ल्याएको आरोपमा पक्राउ परेका चिनिया व्यापारीसँग माओवादी नेता कृष्णबहादुर महरा र उनका छोराहरूको पटक पटक टेलिफोन सम्पर्क देखिएको CIBले जनाएको छ। प्रचण्डले सम्बोधनको क्रममा आफ्नो पार्टी आफ्नो परिवारको भनेर कसैलाई पनि नछाडिने बताएका छन्। प्रधानमन्त्री प्रचण्डले भ्रष्टाचार सम्बन्धी कामले सरकार अप्ठ्यारोमा नपरेको जिकिर समेत गरे। भ्रष्टाचार सम्बन्धी कामले सरकार अप्ठ्यारोमा पर्दैछ भन्ने कुरा बिल्कुल सही होइन। उनले भने सरकार बिल्कुल ठिक ठाउँमा छ, सुरक्षित छ। प्रतिनिधि सभा बैठक सभामुखले सांसद शर्मालाई बोल्न दिए, एमाले सांसद उठेरै सुने। प्रतिनिधि सभाको बैठक सुरु भएको छ। निर्धारित समयभन्दा करिब 2 घण्टा ढिलो सुरु भएको सोमबारको बैठकमा बैठक सुरु हुने बित्तिकै एमाले सांसदहरू आसनबाट उठेका थिए। एमाले सांसदहरू उठेपछि सभामुखले काङ्ग्रेस सांसद सुनिल कुमार शर्मालाई संक्षिप्तमा बोल्न समय दिएर अरू सांसदलाई बस्न अनुरोध गरे। तर एमाले सांसदहरू सभामुखको आग्रहलाई बेवास्ता गर्दै उठिरहे। काङ्ग्रेस सांसद शर्माले आफ्नो कुरा राख्ने क्रममा राज्य सत्ताले बिना पुर्जी पक्राउ गरेको भन्दै पक्राउ गरेपछि पनि आफूमाथि दुर्व्यवहार भएको गुनासो गरे। त्यस क्रममा उनले आफ्नो पक्षमा बोलिदिने सबै पार्टीका सांसदलाई धन्यवाद समेत व्यक्त गरेका छन्। सप्तकोशीमा 35 वर्ष यताकै उच्च बहाव खोलियो, 56वटै ढोका।
सप्तकोशी नदीमा जल सतहले सतर्कता तह नागेपछि कोशी ब्यारेजका 56वटै ढोका खोलिएको छ। सुनसरीका प्रमुख जिल्ला अधिकारी हुमकला पाण्डेका अनुसार सोमबार बिहान 1 बजे कोशी ब्यारेजको सबै ढोका खोलिएको हो। दिउँसोसम्म 23वटा ढोका खोलिए पनि राति नदीमा जल सतह 34 वर्ष यताकै बढी मापन भएपछि सबै ढोका खोलिएको प्रजिया पाण्डेले बताइन्। उनका अनुसार सप्तकोशीमा पानीको बहाव 4,40,000 क्युसेक पुगेको थियो। सप्तकोशी 34 वर्षपछि उच्च तहमा पुगेको छ। यसअघि 1989 मा सप्तकोशीको बहाव 4,72,000 क्युसेक पुगेको थियो। त्यसभन्दा अगाडि 1968 मा 7,30,000 क्युसेक पुगेको तथ्याङ्कमा देखिने प्रजिया पाण्डेले बताइन्। बाढीको निरीक्षण गर्न प्रजिया पाण्डे बिहानै कोशी ब्यारेज पुगेकी थिइन्। ढोका खोलेपछि पानीको बहाव क्रमशः घटिरहेको र अहिले 4,40,000 क्युसेक पुगेको उनले जानकारी दिएकी छन्। प्रमुखले गरेका हरेक निर्णय उपप्रमुखलाई थाहा हुनुपर्छ। काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोल। 16 जेठ 2079 मा भएको निर्वाचनमा काठमाडौँ महानगरपालिकाका मेयर र उपमेयर दुवै पदमा युवाहरू निर्वाचित भएपछि राजधानीवासीमा एउटा उत्साह सिर्जना भएको थियो। महानगरका मेयर बालेन्द्र शाह बालेन स्वतन्त्र उम्मेद्वारका रूपमा निर्वाचित भएका थिए भने उपप्रमुख सुनिता डङ्गोल नेकपा एमालेकी उम्मेद्वारका रूपमा निर्वाचित भएकी थिइन्। तर महानगरको कार्यपालिकामा भने नेपाली काङ्ग्रेसको बहुमत छ। यसै बीचमा महानगरपालिकाले गरेका कतिपय कामको प्रशंसा भएको छ भने केही कामहरू विवादित पनि छन्। तर मेयर बालेन भने निरन्तर चर्चामा छन्। महानगरमा देख्न पाउने परिवर्तन के हुन्छ भन्ने अपेक्षा गर्ने भन्ने विषयमा सुनिता डङ्गोलले भनेकी छिन्। महानगरमा धेरै व्यथिति थियो, अहिले पनि छन्। हामीले थिति बसाल्ने काम गर्छौं। काठमाडौँका जनताले सुरुमा थिति बसेको देख्न पाउँछन्, त्यसपछि विकासका काममा हामीले ध्यान दिनेछौं। सामाजिक विकासतर्फ केही परिणाम पनि आइसकेको छ। स्वास्थ्य, शिक्षा, पर्यटन र सम्पदा संरक्षणमा हामीले प्राथमिकतामा राखेर काम गरिरहेका छौं। शिक्षातर्फ बुक फ्री फ्राइडे सुरु गरेका छौं। यसमा लर्न विथ फन, स्किल इन एजुकेसन जस्ता कुराहरूमा जोड दिएका छौं। कक्षा 9 का लागि सिपमूलक तालिम सुरु भएको छ। अघिल्लो मेयरको पालामा लागू भएको स्थानीय भाषामा पाठ्यक्रम चलाउने विषयलाई निरन्तरता दिएका छौं। स्वास्थ्यतर्फ महानगरवासीले सेवाको अनुभूत गर्न पाउनुपर्छ भनेर हरेक वडामा स्वास्थ्य प्रबन्धन केन्द्र बनाउने हाम्रो लक्ष्य छ। केही वडामा हामीले थालनी गरिसकेका छौं। वडामै आधारभूत स्वास्थ्य परीक्षण र प्रयोगशाला बनाउने र सानो कुरामा पनि अस्पताल जानु नपरोस् भन्ने कुरामा जोड दिएका छौं। यही भएका सामुदायिक अस्पताल र सरकारी अस्पतालको सहकार्यमा काम गरिरहेका छौं। क्षेत्रपाटीमा अहिले वृद्ध वृद्धालाई निशुल्क उपचार हुँदै आएको छ। धेरै ज्येष्ठ नागरिकले लाभ लिएका छन्। आर्थिक विकासको लागि एक वडा एक नमुना कार्यक्रम राखेका छौं। हरेक वडामा छरपष्ट तालिम दिनुभन्दा एउटा वडामा एउटै खालको तालिम र उत्पादन गर्ने लक्ष्य राखेका छौं। सबै वडामा तालिम र उत्पादन भइसकेपछि मेड इन काठमाडौँ मेला गर्नेछौं। रोजगारी सिर्जना गर्न सिप विकास तालिम पनि सञ्चालन गरिरहेका छौं। आजदेखि मौसममा क्रमिक सुधार हुने, यी प्रदेशमा भारी वर्षाको सम्भावना। आजदेखि देशैभर मौसममा क्रमिक सुधार हुने जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मौसमविद बिनु महर्जनका अनुसार मनसुनको न्यून चापीय रेखा नेपाल नजिकै रहे पनि जलवाष्पयुक्त वायु कम हुनाले आजदेखि तुलनात्मक रूपमा मौसम सुधार हुँदै जानेछ। हिजो अस्तिको जस्तो लगातार पानी परिरहने र धेरै भारी वर्षा हुने देखिँदैन उनले भनिन्। अहिले देशभर आंशिकदेखि सामान्य बदली रही गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा हल्का वर्षा भइरहेको उनले जानकारी दिइन्। दिउँसो सुदूरपश्चिम र कर्णाली प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको थियो। बाँकी प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षा भएको थियो। काठमाडौँ उपत्यकामा आंशिकदेखि सामान्य बदली भई हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसमविद महर्जनले जानकारी दिएका थिए। राति कोशी, गण्डकी र बागमतीका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षा हुने पूर्वानुमान छ।
अबको केही दिनमा मनसुनको न्यून चापीय रेखा दक्षिणतिर सर्ने प्रक्षेपण छ, त्यसकारण पनि मौसम सुधारिने बताइएको छ। राप्रपामा राजेन्द्र लिङदेनलाई बाइपास गरेर बैठक, पार्टीमा बडो अविश्वास। शीर्ष तहकै केही नेताहरूको गतिविधिले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा भित्र अविश्वासको अवस्था देखिएको छ। असार 29 र साउन 27 मा लगातार राप्रपाका संस्थापक अध्यक्ष लोकेन्द्र बहादुर चन्दको निवास तथा अन्य स्थानमा पनि छुट्टा छुट्टै बैठक हुन थालेपछि पार्टीभित्र अविश्वासको अवस्था देखिएको छ। पार्टी अध्यक्षलाई नोटिस नगराई भएको यस्ता छलफलले अविश्वासको वातावरण पैदा हुने संस्थापनको भनाइ छ। यस्तै छुट्टै छलफलमा सहभागी नेताहरू भने राप्रपालाई जनतामाझ मजबुत रूपमा स्थापित गराउने सन्दर्भमा भएको बैठकलाई अन्यथा लिन नहुने बताउँछन्। पटक पटक फुट्दै र जुड्दै आएको राप्रपामा पछिल्लो समय देखिएको गतिविधि सो पार्टीभित्र फेरि तरङ्ग ल्याएको छ। असार 29 मा राप्रपाका निर्देशन समितिका अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनी सहितका नेताहरू चन्द निवास लोकन्थलीमा छलफलका लागि पुगेका थिए। सो छलफलमा लोहनी सहित राप्रपा वरिष्ठ नेता एवं अनुशासन समितिका अध्यक्ष नवराज सुवेदी, वरिष्ठ नेता हरिबहादुर बस्नेत लगायतका नेता समेत सहभागी थिए। फेरि साउन 27 मा पार्टी पदाधिकारी तहकै नेताहरूको लोकन्थलीमा लड्को लागेसँगै राप्रपा भित्र तरङ्ग उत्पन्न भएको हो। सो छलफलमा राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रको समेत उपस्थिति रहेको थियो। यस्तै नेता दीपक बोहरा, धवल शमशेर जबरा, राजेन्द्र गुरुङ लगायतका नेताहरू समेत थपिएको उक्त छलफलमा अध्यक्ष राजेन्द्र लिङदेनले पार्टी सञ्चालनका सन्दर्भमा अपनाएका तौर तरिका बारे आलोचना भएको थियो। केही नेताले अध्यक्ष लिङदेनले विधि विधान अनुसार पार्टी सञ्चालन नगरेको भन्दै असन्तुष्टि समेत पोखेका थिए। राप्रपाका महामन्त्री राजेन्द्र गुरुङले पार्टीको बृहत्तर हितका लागि लोकन्थलीमा छलफल भएको बताए। पार्टी र संगठनलाई सशक्त र उत्साहित बनाउनको लागि र हाम्रो विचार तथा सिद्धान्त अन्य पार्टीको भन्दा फरक रहेको सन्दर्भमा त्यसलाई अघि बढाउन चुनौती पनि छ। त्यो चुनौतीलाई सामना गर्दै कसरी आफ्नो मुद्दा स्थापित गराउन सकिन्छ भन्ने बारेमा भएको छलफल हो। उनले भने शनिबारको लोकन्थली बैठक कसैप्रति लक्षित नरहेको उनले दाबी समेत गरे। तर पार्टीभित्र जो निराश, असन्तुष्ट र आक्रोशित छन् उनीहरूलाई पनि उत्साहित गराउने, असन्तुष्टिलाई सम्बोधन गर्ने, पुरानाहरूलाई सम्मान गर्ने, नयाँलाई पनि पार्टीमा आकर्षित गराउने भन्ने बारेमा भने छलफल भयो, उनको भनाइ छ। अर्का नेता हरिबहादुर लोकन्थलीमा नेताहरूबीच सामान्य भेटघाट मात्रै भएको दाबी गरे। सामान्य छलफल भएको हो, कसैको विरोध गरेको पनि होइन, पार्टीलाई राम्रो होस् भनेर कुराकानी भएको हो, उनले संक्षिप्तमा प्रतिक्रिया दिए। सो छलफलमा संस्थापक नेता लोकेन्द्र बहादुर चन्दले पार्टीलाई विधिसम्मत ढङ्गले सञ्चालन गर्न सुझाव दिएको बताएका छन्। सबैले आफ्नो ओपिनियन दिनुभयो। उहाँ चन्दले पनि पार्टीलाई विधिसम्मत ढङ्गले चलाउनु पर्यो भन्नुभयो। त्यही हो बस्नेतले भने। पार्टीलाई विधिसम्मत सञ्चालन गरिए कुनै समस्या नहुने सन्देश बैठकको थियो। हाल पार्टीमा आफूलाई अभिभावक भन्न रुचाउने चन्दले विगतमा पार्टी पटक पटक फुटेको दृष्टान्त सुनाउँदै गल्ती नगरी पार्टीलाई विधिसम्मत ढङ्गले सञ्चालन गर्न जोड दिएका थिए। बैठकमा सहभागी अर्का एक नेताका अनुसार पछिल्लो समय पार्टी संस्थागत र व्यवस्थित ढङ्गले नचलेको कुरा उठेको थियो। पार्टी विधान अनुसार त चलेन नि, उनले भने। विधानमा 8 जना उपाध्यक्ष छन्, अहिले 9 जना भयो। केन्द्रीय सदस्य दिनौं थपिन्छन्, कति पुगेपछि रोकिने भन्ने पनि थाहा छैन। ती नेताका अनुसार विधानमा 179 जना केन्द्रीय सदस्य रहने भनिए पनि मनपरी ढङ्गले पद बाँडिदा अहिले 320 भन्दा बढी सदस्य नागिसकेको छ। उनले कटाक्ष गर्दै भने दिनमा 1-2 थपिएको छ, कतिमा रोकिने भन्ने नै थाहा भएन, 400 मा रोकिने हो कि 500 मा। अनलाइनमा विज्ञापन गरेर केन्द्रीय सदस्य माग्ने कार्य गलत भएको भन्दै उनले केन्द्रीय समितिदेखि कार्य सम्पादन समितिको स्पिड अनुसार अध्यक्ष राजेन्द्र लिङदेन अघि बढ्न नसकेको आरोप लगाएका थिए। गद्दार 2 ले 3 दिनमा 100 करोड पार गर्यो। ओ माई गड 2 को कमाई कति? सनी देओलको गद्दार 2 ले बक्स अफिसमा धमाका मचाइरहेको छ। शुक्रबार 40 करोड फारू बढीको ओपनिङ गरेको फिल्मले लगातार कमाईमा वृद्धि गरिरहेको छ। गद्दार 2 ले शनिबार 43 करोड कमाउँदा आइतबार 50 करोड बढी कलेक्सन गर्यो। यो सँगै फिल्मले 3 दिनमा 133.18 करोड फारू कमाएको
भारतीय सञ्चार माध्यमले जनाएका छन्। अब सोमबारको कमाईप्रति सबैको नजर छ, किनकि विकेन्डको तुलनामा विकडेजमा फिल्मको कमाईमा केही असर पर्नेछ। तर गदर 2 ले विकडेजमा समेत उत्कृष्ट कमाई गर्ने ट्रेन्ड देखिएको बलिउड व्यापार विश्लेषकहरूले बताएका छन्। यो फिल्मले सोमबार 34 करोड हाराहारीमा नेट कलेक्सन गर्न सक्ने अनुमान गरिएको छ। सनी देओल र अमिषा पटेलको शीर्ष भूमिका रहेको गदर 2 सन् 2001 मा रिलिज भएको ब्लकबस्टर गदर एक प्रेम कथाको सिक्वेल हो। फिल्मलाई अनिल शर्माले निर्देशन गरेका छन्। उता अक्षय कुमार र पंकज त्रिपाठी अभिनीत फिल्म ओ माई गॉड 2 ले 3 दिनमा 43.56 करोड भारु कमाई गरेको छ र गद्दार 2 को तुलनामा बक्स अफिसमा निकै पछि परेको यो फिल्मले शुक्रबार 10.26 करोडको ओपनिङ गरेको थियो। फिल्मले शनिबार 15.3 करोड र आइतबार 17.50 करोड कमाई गर्यो। फिल्मलाई अमित रायले निर्देशन गरेका हुन्। सांसदहरूलाई देउवाको चेतावनी, आलोचना गर्नुहोस् तर अनुशासनभित्र बसेर। नेपाली कांग्रेसका सभापति तथा संसदीय दलका नेता शेरबहादुर देउवाले सांसदहरूलाई आलोचना गर्दा अनुशासनको सीमा नबिर्सिन चेतावनी दिएका छन्। गत शुक्रबारदेखि जारी संसदीय दलको बैठकमा सभापति देउवाले सोमबार यस्तो चेतावनी दिएका हुन्। उनले जनताका मुद्दा र राष्ट्रिय मुद्दामा कसैले बोल्न नरोक्ने भन्दै आफ्नो आलोचना गर्ने छुट पनि सांसदहरूलाई भएको बताए। तर त्यसो गर्दै गर्दा अनुशासनभित्र भने सांसदहरू बस्नुपर्ने उनको चेतावनी थियो। राष्ट्रिय मुद्दा जनताका सवालमा बोल्नुस्, आलोचना गर्नुस्, देउवाको चेतावनीयुक्त भनाई उद्धृत गर्दै एक सांसदले भने तर अनुशासनमा बसेर बोल्नुपर्छ, आधारभूत मूल्य मान्यतामा बोल्नुहोस्। उनले सांसदहरूलाई आफूले पाएको स्वतन्त्रताको दुरुपयोग नगर्न समेत सुझाव दिएका थिए। अबको केही दशकमा सानो घाउले पनि हाम्रो मृत्यु हुन सक्छ। कुनै पनि एन्टिबायोटिक्स बन्न वर्षौं वर्ष अध्ययन गर्नुपर्छ। वर्षैपछि नयाँ नयाँ प्रकृतिका एन्टिबायोटिक्स बनाउन सकिँदैन, तर रोग त घट्दैन। ती रोग कम गर्न कडा किसिमका एन्टिबायोटिक्स चाहिन्छ। त्यो बेला त्यस्तो एन्टिबायोटिक्स नभन्दा सामान्य रोगले पनि मानिस मर्न सक्छन्। हत्या मुद्दामा 6 वर्षदेखि प्रहरीले खोजेका व्यक्ति केन्द्रीय कारागारमा फेला। काठमाडौँको बल्कुमा 50 वर्षीय महिलाको हत्यामा संलग्न आशंकामा प्रहरीको खोजी सूचीमा रहेका व्यक्ति केन्द्रीय कारागारमा भेटिएका छन्। वास्तविक नाम ढाँटेर चोरी मुद्दामा जेल बसेको अवस्थामा धादिङको त्रिपुरा सुन्दरी गाउँपालिका 3 घर भएका शिवराम अधिकारी भेटिएका हुन्। शिवराम आफ्नो नाम ढाँटेर चोरी मुद्दामा जेलमा बसिरहेको अनुसन्धानबाट खुलेको छ। उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी रविन्द्र रेग्मीले बताएका छन्। प्रहरी नायब उपरीक्षक गोविन्द पन्थी नेतृत्वको टोलीले गरेको लामो अनुसन्धानपछि 46 वर्षीय शिवराम नाम ढाँटेर अर्जुन अधिकारीको नाममा जेलमा बसेको थाहा भएको थियो। 2074 पुसमा शिवरामले आफूसँगै ज्यामी काम गर्ने 50 वर्षीय नारायणी तिमलसिना अप्सराको हत्या गरेको आरोप छ। 2074 पुस 30 मा मकानपुर घर भएकी नारायणीको शव काठमाडौँ महानगरपालिका 14 स्थित बल्कु भुवनेश्वरी मन्दिरमा भेटिएको थियो। मृतकको खल्तीमा फेला परेको मोबाइलको आधारमा आफन्तले शव शनाखत गरेका थिए। प्रारम्भिक अनुसन्धानबाट शिवरामसँग मृतकको फोन सम्पर्क धेरै देखिएपछि प्रहरीले उनलाई शंकाको घेरामा राखेको अनुसन्धान गरिरहेको थियो। हत्यापछि धादिङ स्थित घरमा नगएका शिवराम उदयपुर, सिराहा र मकानपुर लगायतका ठाउँमा लुकेर बसे। पछि परिवारसहित काठमाडौँको रामकोटमा तरकारी खेती गर्न थालेका उनी थानकोट क्षेत्रमा चोर्दै गरेको अवस्थामा पक्राउ परेका हुन्। 2079 कार्तिकबाट उनी केन्द्रीय कारागारमा थुनामा रहेको थाहा भएको छ। कर्तव्य ज्यान मुद्दामा शिवरामलाई बयान लिएर थप अनुसन्धान अघि बढाउन प्रहरीविद कालीमाटीलाई लेखेर पठाइएको एसपी रेग्मीले जानकारी दिए। चिनिया तस्करका 3 जना महिला सहयोगी सीआईबी को नियन्त्रणमा। त्रिभुवन विमानस्थल भन्सार कार्यालय अगाडिबाट बरामद गरिएको करिब 100 किलो सुनबारे प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान गरिरहेको छ। हङकङबाट क्याथे प्यासिफिकको उडान मार्फत रेडी ट्रेस प्रणालीले काठमाडौँमा ल्याएको सुन राजस्व अनुसन्धान विभागले साउन 3 मा बरामद गरेको थियो। सुन तस्करीमा चिनिया नागरिक संलग्न रहेको ब्युरोको प्रारम्भिक अनुसन्धान निष्कर्ष छ। तस्करीमा संलग्न भनिएका चिनिया नागरिकका सहयोगी 3 जना महिलालाई सीआईबीले पक्राउ गरेको छ। शुक्रबार पक्राउ गरिएका 3 महिला मध्ये 1 जना चिनिया र 2 जना नेपाली छन्। तस्करीमा संलग्न चिनिया नागरिकलाई सहयोग गरेको भेटिएपछि उनीहरूलाई पक्राउ गरिएको अनुसन्धानमा संलग्न
एकजना अधिकृतले बताएका छन्। एसपी सञ्जय सिंह थापा नेतृत्वको टोलीले उनीहरूसँग सोधपुछ गरिरहेको छ। तस्करीमा संलग्न चिनियासम्म पुग्ने सूत्रका रूपमा ती महिलाहरूको सहयोग लिनुपर्ने भन्दै ब्युरोका अधिकारीले उनीहरूको परिचय गोप्य राखेका छन्। अनुसन्धानको क्रममा लिङ्कमा देखिएकाहरूलाई बोलाएर सोधपुछ गर्ने कुरा सामान्य भएको प्रहरी प्रवक्ता डीआईजी कुवर कठायतले बताए। अनुसन्धानमा संलग्न अधिकृतका अनुसार ती 3 जना महिला चिनिया तस्करसँग निकट सम्बन्ध रहेको पाइएको छ। तस्करले उनीहरूलाई हङकङ र दुबईबाट सुन ल्याएपछि नेपालमा स्वरूप परिवर्तन गरेर भारत पठाउने काममा परिचालन गरेको अनुसन्धानबाट थाहा भएको छ। सुन तस्करीमा संलग्न आरोपमा तिब्बत मूलका भारतीय नागरिक 53 वर्षीय थाप्तेन छिरिङ, चिनिया नागरिक जिक्वाङ लिन, तिब्बत मूलका बेल्जियन नागरिक दावा छिरिङ सहित 17 जना हिरासतमा छन्। जिक्वाङ लिनसँगै लाजिमपाट स्थित डेरामा अरु 2 जना चिनिया बस्थे। प्रहरीले ती 2 जना चिनियालाई पनि खोजिरहेको छ। प्रधानमन्त्री प्रचण्ड आगामी महिना न्युयोर्क जाँदै उतैबाट चीन जाने। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आगामी महिना न्युयोर्क र चीन भ्रमणमा जाने भएका छन्। संयुक्त राष्ट्र संघको 78औं महासभामा सहभागी हुन न्युयोर्क जाने र उतैबाट 19औं एसियाली खेलकुदमा सहभागी हुन चीन जाने प्रचण्डको तयारी छ। परराष्ट्र मन्त्रालयले प्रधानमन्त्री प्रचण्डको न्युयोर्क र चीन भ्रमणको तयारी सुरु गरिसकेको छ। प्रधानमन्त्रीज्यूको न्युयोर्क र चीन भ्रमणको तयारी भइरहेको छ। स्रोतले भनौं मन्त्री परिषद बैठकले औपचारिक निर्णय नगरिसकेकाले धेरै कुरा टुङ्गो लाग्न बाँकी रहेको छ। यसअघि न्युयोर्क स्थित संयुक्त राष्ट्र संघको महासभामा प्रधानमन्त्री प्रचण्डको सम्बोधनको मिति र चीन भ्रमणको मिति सेप्टेम्बर 23 एकै दिन परेपछि प्रधानमन्त्री प्रचण्ड कहाँ जाने भन्ने दुविधामा थिए। तर संयुक्त राष्ट्र संघका लागि नेपालको स्थायी नियोगले प्रधानमन्त्री प्रचण्डले सम्बोधन गर्ने मिति संशोधनको लागि राष्ट्र संघलाई अनुरोध गरेको थियो। सो अनुरोधपछि प्रधानमन्त्री प्रचण्डले महासभालाई सेप्टेम्बर 21 मा सम्बोधन गर्ने गरी मिति संशोधन भएको स्रोतले जानकारी दिएको छ। कांग्रेसले भनौं सुन तस्करी प्रकरणको छानबिन राज्यकै निकायबाट हुन्छ। नेपाली कांग्रेसले सुन तस्करीको छानबिन सरकारको निकायले गर्ने बताएका छन्। कांग्रेस संसदीय दलको बैठकले सुन तस्करी प्रकरण राज्यका निकायबाट हुने निर्णय गरेको छ। बैठकपछि कांग्रेस संसदीय दलका प्रमुख सचेतक रमेश लेखकले भने सुन तस्करी प्रकरणमा राज्यका निकायले गरिरहेका छन्। सरकारले थप तदारुकताका साथ गरोस् भन्ने बैठकको निर्णय छ। सुन तस्करी प्रकरणमा जुनसुकै व्यक्ति संलग्न भेटिए पनि हदैसम्मको कारबाही गर्नुपर्ने उनको भनाई रहेको छ। यसअघि बैठकमा बोल्दै सभापति तथा संसदीय दलका नेता शेरबहादुर देउवाले सुन तस्करी धेरै हुन थालेको बताएका थिए। देउवाले तस्करी रोक्न भए पनि कर तिरेर खुला गर्ने व्यवस्था गर्नुपर्ने बताए। कर तिरेर यो सुन खुला गर्ने व्यवस्था गर्नुपर्छ, यसरी तस्करी रोक्न मद्दत गर्छ देउवाको भनाइ थियो। उनले नेताहरूको आलोचना गर्न पाइने पनि बताए, तर उनले पार्टीको अनुशासन भन्दा बाहिर गएर बोल्ने कुरा राम्रो नहुने भन्दै नेताहरूलाई जथाभावी नबोल्न चेतावनी दिएको बताइएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा थप 18 जना पीडितको उजुरी। नक्कली भुटानी शरणार्थी बनाई अमेरिका लैजाने कार्यमा ठगी गरेको भन्दै थप 18 जना पीडितले प्रहरीमा उजुरी दिएका छन्। काठमाडौँमा सानो भण्डारी केशव दुलाल समेतको संयुक्त मिलेमतोमा अमेरिका लैजाने बाहनामा ठगी गरेको भन्दै लमजुङ, सुनसरी, सिन्धुपाल्चोक, गोर्खा, ललितपुर, चितवन, काठमाडौँ लगायतका जिल्लाहरूका 18 जना पीडितहरूले उपत्यका अपराध अनुसन्धान कार्यालयमा उजुरी दिएका छन्। उजुरीमा करिब 1,85,92,000 भन्दा बढी ठगी गरेको दावी गरिएको छ भने 3 वटा छुट्टा छुट्टै किटानी जाहेरी परेको छ। उक्त सक्कल जाहेरी दरखास्त लगायतका कागजातहरू आवश्यक अनुसन्धान तथा कारबाहीको लागि जिल्ला प्रहरी परिसर टेकु पठाइएको कार्यालयले जनाएको छ। प्रहरी परिसर टेकु पठाएको कार्यालयले जनाएको छ। यो प्रकरणमा पूर्व मन्त्री टोपबहादुर रायमाझी, बालकृष्ण खाँड लगायत अहिले पूर्वपक्षमा रहेका छन्। उनीहरूले यस अघि नै दर्जनौं पीडितको उजुरीको आधारमा पक्राउ परेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति लामिछानेले भने संसद अपहरण भयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले संसद अपहरणमा परेको बताएका छन्। प्रतिनिधि सभाको बैठकपछि पत्रकारहरूलाई प्रतिक्रिया दिँदै उनले यस्तो बताएका हुन्। उनले भने पार्लियामेन्ट इज हाइज्याक्ड, संसदलाई अपहरण गरियो। यसले लोकतन्त्रको मूल्य र मान्यतामाथि कुठाराघात हो। आफूले संसदको रेकर्डमा महत्त्वपूर्ण कुरा राख्न खोजेको उल्लेख गरियो। एमाले संसद अवरोध गरेका कारण नियमित हुन सकेन।
अवरोधकै बीच नेपाली कांग्रेसका सांसद सुनिल शर्मा र एमालेका मानवीर राई बोलेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति लामिछानेले बोल्ने समय मागे पनि सभामुख देवराज घिमिरेले समय दिएनन्। लामिछानेले संसद बाहिर पनि गलत संसदीय अभ्यास भएको बताए। आफूले बोल्न नाम टिपाउनुका साथै समय मागे पनि नदिएको बताएका थिए। उनले भनेका थिए, सम्माननीय सभामुखज्यूबाट यस अघि पनि यस्तै भएको थियो, आज पनि भयो, हाम्रो अपेक्षा थिएन। उनले संसद बन्दी बनाइएको भन्दै भर्सना गरेका थिए। उनले पहिले योजना बनाएर आए जस्तो गरी संसद चलाइएको बताए। उनले भने संसदमा त्यति मात्र सुनियो जति सुन्न चाहिएको थियो। साई परिवारको क्वार्ट्ज क्रिस्टल कालिका मन्दिरमै राख्ने निर्णय गरेर प्रधानमन्त्री र गृहमन्त्री भेट्न आए गोर्खाका मेयर। सिडिओ भुषाल भन्छन्, कानुनले यहाँ राख्न मिल्दैन, प्रधानमन्त्री कार्यालयकै निर्णय कुर्दैछौं। क्वार्ट्ज क्रिस्टललाई कालिका मन्दिरमा राख्ने निर्णय गरेर गोर्खा नगरपालिका मेयर कृष्णबहादुर राणा मगर सहित राजनीतिक दलका प्रतिनिधि सहितको टोली प्रधानमन्त्री र गृहमन्त्री भेट्न काठमाडौँ आएका छन्। सती पिपल स्थित चन्द्रमान साईको घरबाट गत असार 14 गते प्रहरीले बरामद गरेको टल्कने ढुङ्गा क्वार्ट्ज क्रिस्टल भएको खानी तथा भूगर्भ विभागका भूगर्भविदहरूले परीक्षणबाट पुष्टि गरेका थिए। साई परिवारले पुस्तौंदेखि कुल देवताका रूपमा पुज्दै आएकाले क्वार्ट्ज क्रिस्टललाई गोर्खा दरबारसँगै रहेको कालिका मन्दिरमा प्रतिस्थापन गर्ने निर्णय गोर्खा नगरपालिकाले गरेको छ। पूजा गर्दै आएको क्वार्ट्ज क्रिस्टललाई भगवती शिलाका रूपमा कालिका मन्दिरमा प्रतिस्थापन गर्ने निर्णय गरिसकेको छ। मेयर राणा मगरले भनेका छन्, साई परिवारले पुज्दै आएको र गोर्खाका स्थानीयले पनि शक्तिको प्रतीकका रूपमा लिएकोले कुनै हालतमा गोर्खा बाहिर पठाउन हुन्न भनेर हामी प्रधानमन्त्री, गृहमन्त्री, उद्योग मन्त्री र पुरातत्व विभागलाई ध्यान आकर्षण गराउन काठमाडौँ आएका हौं। प्रधानमन्त्री पुष्पकमल दाहाल, गृहमन्त्री नारायण काजी श्रेष्ठ, उद्योग मन्त्री रमेश रिजाल र पुरातत्व विभागका महानिर्देशकलाई भेटेर क्वार्ट्ज क्रिस्टल गोर्खामै राख्न मद्दत माग्न लागिएकाले उनले जानकारी दिए। गत मक्सिरमा भएको प्रतिनिधि सभा चुनावमा दाहाल गोर्खा क्षेत्र नम्बर 2बाट निर्वाचित भएका थिए भने गृहमन्त्री श्रेष्ठ पनि गोर्खाकै हुन्। खानी तथा भूगर्भ विभागले क्वार्ट्ज क्रिस्टललाई विभागको संग्रहालयमा राख्नुपर्ने बताएको छ। क्वार्ट्ज क्रिस्टल काठमाडौँ पठाइदिन विभागले प्रमुख जिल्ला अधिकारीलाई आग्रह समेत गर्दै आएको छ। आतंककारी भन्दै सुनिल शर्माले फेरि मागे गृहमन्त्रीको राजीनामा। नेपाली कांग्रेसका सांसद सुनिल कुमार शर्माले फेरि पनि गृहमन्त्रीको राजीनामा मागेका छन्। सोमबारको प्रतिनिधि सभा बैठकमा बोल्दै शर्माले सो कुरा बताएका छन्। यो राज्य सत्ताले मुलुकका सुन तस्करका नाइकेहरूको राजीनामा मागेपछि मलाई गिरफ्तार गरियो। यो देशका प्रधानमन्त्री र गृहमन्त्री आतंककारीको नेतृत्व गर्नुहुन्छ कि कसको? शर्माले भने यो प्रजातान्त्रिक सिस्टममा बोल्न पनि पाइँदैन र राजीनामा माग्न पाइँदैन भने अनि जनताको अवस्था के हुन्छ? साथै उनले अहिलेको गृहमन्त्रीले बिना शर्त राजीनामा गर्नुपर्ने भन्दै आफू अन्तिमसम्म यही माग अघि सार्ने भन्दै यदि गृहमन्त्रीले राजीनामा नगरे संसदमै अनसन बस्ने घोषणा गरे। शर्मा बोलिसकेपछि सभामुख देवराज घिमिरेले एमालेका मानबहादुर राईलाई बोल्न समय दिएका थिए। प्रचण्डमाथि ओलीका दर्जनौं आरोप। ठूलो परिमाणको सुन बरामदपछि अवरुद्ध संसद खुलाउन लचिलो बन्ने संकेत देखाएको प्रमुख विपक्षी दल एमाले सत्तारूढ कांग्रेस सांसदहरूको समेत साथ पाउने देखेपछि अझ आक्रामक देखिएको छ। कांग्रेस संस्थापन इतर पक्षका नेताहरूले पनि सुन प्रकरण बारेमा उच्च स्तरीय छानबिन समिति गठन गर्नुपर्ने माग अघि सारेको छ। एमाले सोही मागमा टसमस नहुने भएको छ। साउन 3 गते त्रिभुवन विमानस्थलबाट बाहिरिएको झण्डै 1 क्विन्टल सुन राजस्व अनुसन्धान विभागले बरामद नगरेको भए अहिले न संसद अवरुद्ध हुने थियो न सत्ता गठबन्धन दलहरूमा नै खिचलो हुने थियो। सुन बरामदपछि संसद विपक्षी दल एमालेको बन्धक बनिरहेको छ। बाढी पहिरोले मुलुक आक्रान्त भइरहँदा संसद अवरुद्ध खुलाउने पहल स्वरूप गृहमन्त्री नारायण काजी श्रेष्ठले साउन 23 गते संसदमा सुन बरामदको घटनाबारे आफ्नो धारणा राखेका थिए। तर गृहमन्त्री श्रेष्ठको जवाफमा एमालेले चित्त बुझाएनन्। यस घटनाक्रम लगत्तै अर्को घटना घट्यो। कांग्रेस सांसद सुनिल शर्मा नक्कली सर्टिफिकेटको अभियोगमा पक्राउ परे। त्यसपछि कांग्रेस संस्थापन इतर पक्षका नेताहरू सरकारप्रति रुष्ट छन्। कांग्रेसको संस्थापन इतर पक्षले नै उच्च स्तरीय छानबिन समितिको माग गरेपछि एमालेलाई आफ्नो हटमा थप बल पुगेको छ। संसद खुलाउन लचिलो बन्ने संकेत देखाएको एमाले यही मौका छोपी उच्च स्तरीय छानबिन समिति गठनको मागबाट
टसमस नहुने निष्कर्षमा पुगेको छ। आइतबार पार्टी केन्द्रीय कार्यालय चियासलमा पत्रकार सम्मेलन गरी ओलीले सरकार अयोग्य र भ्रष्टाचारको चाङमा उभिएको भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आफैले पदबाट राजीनामा दिनुपर्ने बताए। गृहमन्त्री नारायण काजी श्रेष्ठ र अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले राजीनामा नगरेर झण्डा हल्लाउँदै हिँडेको देख्दा आफू आश्चर्यचकित भएको उनको भनाइ छ। प्रधानमन्त्री प्रचण्डलाई प्रधानमन्त्रीबाट राजीनामा दिन सुझाव दिइरहेका एमाले अध्यक्ष ओलीले आफ्नो ध्यान भने सत्तातिर नभएको पनि स्पष्टीकरण दिए। सुन तस्करीको हल्ला चलाएर एमाले अहिले सत्तामोह सत्ता लुप्ततिर लागेको आरोप लगाएर सरकारले एमालेको बदनाम गर्न खोजिरहेको ओलीको आरोप छ। एमालेले सत्तामा ध्यान नदिए पनि सरकारलाई जे गरे पनि छुट दिन नसकिने उनले बताएका छन्। लामो समयदेखि एमालेको बन्धक बनिरहेको संघीय संसदको दुवै सदन सुन प्रकरण बारेमा उच्च स्तरीय छानबिन समिति गठन नभएसम्म चल्न नदिने बताएका एमाले अध्यक्ष ओलीले सरकार आफैले संसद चल्न नदिएको आरोप लगाए। संसद देश र जनताको पक्षमा बोल्ने, आवाज उठाउने, देशका हित जनताको हितको सरकारमा भए रक्षा गर्ने, सरकारमा नभए त्यसका निम्ति दबाब दिने थलो भएको ओलीको भनाइ थियो। सत्तारूढ दल नेपाली कांग्रेस भित्रको विवादले गर्दा थप हौसिएको एमालेको माग सम्बोधन गर्न सरकारले कस्तो कदम चाल्छ त्यो भने केही दिन पर्खनै पर्नेछ। यता कांग्रेस भित्रको असन्तुष्टिलाई देउवाले कसरी मत्थर पार्लान् त्यो पनि पर्खनै पर्छ।